टीनएज अभिनेता अनुभव रेग्मी पढाइ र फिल्म करियरलाई सँगै अघि बढाइरहेका छन्। सानैदेखि अभिनयमा खानिएका उनी पढाइमा पनि तीक्ष्ण छन्। 10 वर्ष अघि फिल्म रिदमबाट अभिनय करियर थालेका उनको पछिल्लो समय फिल्म 9/99 बैशाख 1बाट देशभरि प्रदर्शनमा आउने तयारीमा रहेको छ। यति बेला अनुभवलाई पढाइ र फिल्मको भ्याइनभाइ रहेको छ। फिल्म प्रचार गर्ने बेला उनी परीक्षामा होमिएका छन्। परीक्षा सकेपछि मात्र प्रचारमा जुट्ने अनुभवका बुबा अरुणा रेग्मीले बताएका छन्। शुक्रबारबाट सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा अनुभव पनि सहभागी छन्। उनले भीमसेन गोला स्कुल परीक्षा केन्द्रबाट परीक्षा दिइरहेका छन्। उनी बुद्धनगरको काव्य स्कुलमा विद्यार्थी भनी हुन्। कक्षा 1देखि नै उनले यो स्कुलमा पढ्दै आएका छन्। आमा कबिता रेग्मीले फेसबुकबाट सार्वजनिक गरेको तस्विरमा अनुभवलाई टीका लगाएर परीक्षा केन्द्रतर्फ जाने तयारीमा रहेको रूप देख्न सकिनेछ।